सिजिनेट इज न्यू टु द मार्केट, सो त्यति धेरै रिभ्युजहरू पनि छैन सिजिनेटको। हामी फर्स्ट फ्यु हुन्छौँ होला सिजिनेटलाई रिभ्यू गर्ने। अनि यदि तपाईँहरू पनि म जस्तै वर्ल्डिङबाट फ्रस्ट्रेटेड हुनुभएको छ अनि अब नयाँ आइएसपी राख्ने सोच्दै हुनुहुन्छ अनि यो सिजिनेटको 120 Mbps एट 999 रुपिज प्राइसिङ देखेर तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ अनि त्यसपछि अब राख्ने कि नराख्ने भनेर डिलेमामा हुनुहुन्छ भने यो रिभ्यू चाहिँ तपाईँहरूको लागि हो। मैले इन्स्टाग्राममा क्वेसन्सहरू पनि राखेको थिएँ, सो के चाहिँ कभर गर्दा ठिक हुन्छ भनेर, सो त्यो पनि हामीले कभर गर्न ट्राई गर्छौँ त्यहाँ इन्क्लुड भएको पोइन्ट्सहरू। अनि त्यसपछि चाहिँ यो रिभ्यू चाहिँ कम्प्लिटली अनबायस्ड हो र यो स्पोन्सर्ड पनि होइन, त्यही भएर हामीले चाहिँ हाम्रो अनेस्ट ओपिनियन मात्र राख्छौँ यो भिडियोमा। ओके, सो फर्स्टमा चाहिँ हामी स्पिड टेस्ट रिजल्टबाट स्टार्ट गरौँ। स्पिड टेस्ट रिजल्ट चाहिँ मैले एकदम त्यसमा चाहिँ मैले फ्लक्चुएसन्सहरू भेटाएको छु। फ्लक्चुएसन्स चाहिँ कस्तो भने इथरनेट जोड्दाखेरि चाहिँ मैले इथरनेटभन्दा 5G सिग्नलमा बेटर इन्टरनेट स्पिड पाएको छु। अनि अर्को चाहिँ सो अब अभियसली 2.4G राउटरमा चाहिँ सिग्नल तपाईँले त्यति धेरै पाउनुहुन्न, सो 120 Mbps हो भने तपाईँले स्पिड 30-40 Mbps मात्र पाउनुहुन्छ। अनि अर्को चाहिँ मैले सर्भरहरू चेन्ज गर्दाखेरि चाहिँ एकदमै लो स्पिडसम्म पनि भेटाएको छु। सो यो फ्लक्चुएसन चाहिँ हुन्छ तपाईँले स्पिड टेस्ट गर्दाखेरि। अनि अर्को चाहिँ फेरि फोनमा स्पिड टेस्ट .net को वेबसाइट खोलेर अनि यो वेबसाइट होइन एप खोलेर अनि डिफ्रेन्ट सर्भरमा गएर हिट गऱ्यो भने चाहिँ त्यति बेलामा फेरि त्यहाँनिर स्पिड राम्रै छ। सो स्पिड टेस्टको बारेमा चाहिँ अलिकति स्केप्टिकल नै छु म, खै के हो त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन। सिजिनेटको प्लान्स एन्ड प्राइसिङ हेर्ने हो भने चाहिँ उनीहरूको एकदमै सिम्पल मोडल छ। एउटा मोडल उनीहरूले एउटा अफर गर्छन्, त्यो भनेको 120 Mbps एट 999 रुपिज। सो त्यही छ। सो कस्टमरलाई चाहिँ सजिलो हुन्छ यो लिने कि त्यो लिने भन्ने खालको डिलेमा हुँदैन। सो तपाईँहरूले लिनु छ भने त्यो एउटा नै लिने हो। सो यसले गर्दाखेरि सजिलो चाहिँ बनाउँछ। अनि अब यो एउटा कुरो चाहिँ के बुझ्नुपर्छ भने यो 999 चाहिँ एक्सक्लुडिङ भ्याट हो। सो भ्याट इन्क्लुड गऱ्यो भने चाहिँ तपाईँको 13% भ्याट इन्क्लुड हुन्छ अनि त्यो गर्दाखेरि तपाईँको 1130 रुपिज जस्तो पर्छ। अनि तपाईँले यदि एनुअल सब्सक्रिप्सन लिँदै हुनुहुन्छ भने तपाईँलाई 5G राउटरदेखि वायरहरूको कनेक्सनहरूको सबै फ्री पर्छ। त्यो गर्दाखेरि अब मैले एनुअल सब्सक्रिप्सन लिएको हो अनि एनुअल सब्सक्रिप्सन लिँदाखेरि मैले चाहिँ 14,050 रुपिज पे गरेँ। त्यसमा चाहिँ 500 रुपिज सेक्युरिटी डिपोजिट, रिफन्डेबल डिपोजिट हो त्यो पनि इन्क्लुडेड थियो। अनि यो रिफन्डेबल डिपोजिट चाहिँ मलाई चाहिँ नेक्स्ट इयरको एनुअल सब्सक्रिप्सन फेरि मैले रिन्यू गर्दाखेरि चाहिँ त्यो कटाएर दिँदा हुन्छ भनेर भन्नुभएको थियो। सो यस्तो छ प्लान्स र प्राइसिङको कुरामा चाहिँ। कस्टमर सर्भिस साइडमा चाहिँ सिजिनेटमा चाहिँ अलिअलि प्रब्लम्सहरू चाहिँ मैले भेटाएँ। सो मैले चाहिँ अब सुरुमा इन्टरनेट इन्स्टलेसनको कुरादेखि स्टार्ट गरौँ। सो त्यति बेलामा चाहिँ मैले इन्टरनेट इन्स्टल गर्नको लागि रिक्वेस्ट गरेँ। त्यति बेला चाहिँ मैले एकदम पोजिटिभ कुरा भेटाएको थिएँ। सो स्याटरडेहरू अब जेनरलीहरू अफिसेसहरू बन्द हुन्छ, सो मलाई चाहिँ एकदमै अर्जेन्ट थियो, नयाँ इन्टरनेट कनेक्सन राख्नै पर्ने थियो अनि त्यही भएर मैले रिक्वेस्ट गरेँ। सो उहाँहरूले चाहिँ रिक्वेस्ट गरेर उहाँको रिप्रेजेन्टेटिभहरूले चाहिँ फिल्डमा काम गर्नेहरूलाई रिक्वेस्ट गरेर स्याटरडे नै कनेक्सन लगाइदिनु भएछ अनि स्याटरडे नै मेरो कनेक्सन भयो। अनि त्यति बेला इन्टरनेट कनेक्सन गर्नु जो आउनुभयो उहाँहरूमा चाहिँ अलिकति हुन्छ नि नलेज चाहिँ त्यति धेरै थिएन रहेछ क्या। नलेज चाहिँ के को बारेमा भने मैले उहाँहरूलाई त्यो कस्टमर पोर्टल छ कि छैन, के एपहरू छ भनेर सोधेँ। उहाँहरूले त्यति बेला हामीलाई त्यस्तो केही पनि थाहा हुँदैन भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले सिजीकै कस्टमर सर्भिसमा फोन गरेँ अनि त्यहाँ फोन गरेर मैले सोद्धाखेरि उहाँले के भन्नुभयो भने कस्टमर सर्भिसको मान्छेले के भन्नुभयो भने अहिले नै चाहिँ हामीले कस्टमर पोर्टलहरू केही पनि अफर गर्दैनौँ भन्ने जस्तो कुरा गर्नुभयो। तर सिजीनेटको अफिसियल वेबसाइटमै त्यहाँनिर चाहिँ कस्टमर पोर्टल चाहिँ यो लिङ्कबाट एक्सेस गर्न मिल्छ है भन्ने खालको थियो। सो यो कुराहरू हेर्ने हो भने चाहिँ सिजीले चाहिँ अब त्यही कस्टमर सर्भिसको मान्छेहरूलाई चाहिँ अलि मजाले ट्रेन नगरेको कि भन्ने जस्तो फिलिङ आयो। सो यो कुरा चाहिँ अब ओभर टाइम इम्प्रुभमेन्ट चाहिँ होला। अब मेरो अर्को एक्सपिरियन्सको कुरा गर्ने हो भने चाहिँ कस्टमर सर्भिसको मान्छेहरू टेक्निकली चाहिँ त्यति अवेर हुनुहुन्छ जस्तो चाहिँ फिल भएन होइन। सो टेक्निकली त्यति जान्ने हुनुहुन्छ जस्तो चाहिँ फिल भएन मैले कुराहरू गरेको अनुसार चाहिँ।
तर उहाँहरूले चाहिँ राइट मान्छेसँग लिङ्क चाहिँ गराइदिनुहुन्छ अनि त्यसपछि उहाँहरूले चाहिँ फेरि एकदम राम्रोसँग चाहिँ सर्भिस चाहिँ रिजल्भ चाहिँ गरिदिन ट्राई गर्नुहुन्छ। अनि सो रिसेन्टली मेरो एउटा एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ मैले registry.npmgs.org भन्ने वेबसाइट खोल्नै मिलेको थिएन मेरो लिनक्समा चाहिँ। फोनमा त्यही वेबसाइट खुलिरहेको थियो अनि विन्डोजमा नि खुलिरहेको थियो अनि एनपिएमबाट प्याकेजेसहरू इन्स्टल नै गर्न मिलिरहेको थिएन लिनक्समा चाहिँ, अरूतिर चाहिँ फेरि भइरहेको थियो। सो विन्डोजमा गर्दाखेरि भइरहेको थियो अनि त्यो त मेरो एन्डको प्रब्लम भएन, त आइएसपी साइटबाट प्रब्लम भएन। तर त्यो पनि मैले उहाँहरूलाई रिपोर्ट गरेँ, इस्यु रिपोर्ट गरेँ। त्यसपछि उहाँहरूले चाहिँ अनि लिनक्समै ट्राई गरेर त्यसपछि एनपिएम इन्स्टल गरेर प्याकेज नै इन्स्टल गरेर हेर्नुभएछ अनि उहाँहरूले चाहिँ त्यस्तो केही पनि प्रब्लम भेटाइन मैले भनेर मलाई फेरि फोन गर्नुभयो अनि मलाई मल्टिपल टाइम्स 4-5 चोटि फोन गरेँ तपाईँको इन्टरनेट इस्यु सल्भ भयो कि भएन भनेर मलाई सोधिराख्नु भयो। सो यो चाहिँ एकदम पोजिटिभ हो सिजिनेटको बारेमा, मलाई यो कुरा चाहिँ एकदमै राम्रो लाग्यो। सो अनलाइक अब वर्ल्डिङको चाहिँ अब के हुन्छ भने इन्टरनेट इस्यु तपाईँले अब फोन गर्नुहुन्छ इस्यु छ भनेर त्यसपछि उहाँहरूले टिकट क्रिएट गरेर सल्भ गरिदिनु खोज्नुहुन्छ अनि तपाईँको रिजल्भ भयो भनिदिनुहुन्छ, टिकट क्लोज गरिदिनुहुन्छ। तर सिजिनेटमा चाहिँ यस्तो भएन क्या। सिजिनेटमा चाहिँ त्यो टिकट चाहिँ जबसम्म रिजल्भ हुँदैन त्यति बेलासम्म चाहिँ क्लोज नगर्ने जस्तो रहेछ कुरा। अनि त्यति बेलामा चाहिँ मैले आफैले तपाईँहरूको एन्डमा प्रब्लम होइन या आइएसपी साइडबाट प्रब्लम होइन, मेरै ओएसको प्रब्लम हो, म आफै फिक्स गर्छु, त्यो छोडिदिनु, क्लोज गरिदिँदा हुन्छ भनेर अनि त्यसपछि मात्र उहाँहरूले नै अनि टिकट क्लोज गरिदिनु भयो। सो कन्सिस्टेन्सीको कुरा गर्दाखेरि चाहिँ अब धेरै मान्छेले चाहिँ के भनेको मैले भेटाउँछु भने मलाई खतरा स्पिड चाहिएन, मलाई चाहिँ कन्सिस्टेन्ट स्पिड चाहियो, मलाई 120 MBPS चाहिएन, मलाई 50-60 MBPS भए पुग्छ, तर त्यो स्पिड चाहिँ कन्सिस्टेन्ट हुनु पर्यो भनेर भन्छन्। सो म पनि यसमै पर्छु, मलाई पनि स्पिड टेस्ट रिजल्टमा पुरै अब 120 MBPS हो भने 120 नै चाहियो भन्ने खालको होइन म। तर एटलिस्ट हुन्छ नि चलाउँदाखेरि नर्मल युसेजमा अब युट्युब भिडियोहरू हेर्दाखेरि बफरिङ नहोस्, मेसेजहरू सेन्ड गर्दाखेरि मेसेज सेन्ड गर्ने बित्तिकै जाओस्, त्यो ल्याग नहोस्, त्यस्तो खालको म एक्सपेक्ट गर्छु। र यस्तो कुरा हेर्ने हो भने चाहिँ कन्सिस्टेन्सीमा चाहिँ सिजी इज क्वाइट अप टु देयर होइन, त्यस्तो प्रब्लम्सहरू चाहिँ मैले भेटाएको छैन। तर धेरै मान्छेहरूले रिपोर्ट गरिरहेको मैले भेटेको छु सिजिनेटको पेजहरूमा अनि डिफ्रेन्ट रिभ्युजहरूको पोस्टहरूमा। सो उहाँहरूको प्रब्लम चाहिँ के छ भने अलिअलि बेला बेला डिस्कनेक्सन प्रब्लम चाहिँ आयो भने जस्तो कुरा गर्नुभएको छ। डिस्कनेक्सन मेरो फोनमा चाहिँ 5G कनेक्ट गर्दाखेरि चाहिँ मेरो बेडरुममा चलाउँदाखेरि चाहिँ त्यो प्रब्लम भेटिन्छ। सो म यही रुममा चलाउँदाखेरि चाहिँ भेटिन्छ, तर राउटर भएकै रुममा गएर चलाउँदाखेरि चाहिँ त्यस्तो प्रब्लम मैले भेटाएको छैन। अनि सो यसको लागि चाहिँ मलाई के लाग्छ भने त्यो 5G राउटरको इस्यु होला, किनभने 5Gले लङ डिस्टेन्ससम्म त्यो सिग्नल फाल्न सक्दैन, तर जति डिस्टेन्समा फाल्छ सिग्नल स्ट्रेन्थ चाहिँ राम्रो हुन्छ। अनि वालहरूले यस्तो अनि मेटल वालहरू छ तपाईँहरूको केही छ, मेटलले कभर गरेको छ केही छ भने त्यस्तो छ भने तपाईँहरूको त्यति बेला चाहिँ इन्टरनेट इस्युजहरू आउनसक्छ, त्यो सिग्नल चाहिँ बक हुनसक्छ। सो त्यही भएर डिस्कनेक्सन हुनसक्छ। त्यसको लागि चाहिँ अर्को 2.4G कनेक्ट गरेर एकचोटि हेर्न ट्राई गर्नु, त्यो गर्दाखेरि चाहिँ प्रब्लम सल्भ हुनसक्छ। धेरै मान्छेहरूले गेमिङको बारेमा नि कस्तो छ रिभ्यू गरिदिनु भन्ने जस्तो कुराहरू रिक्वेस्ट गर्नुभयो मलाई इन्स्टाग्राममा अनि फेसबुकमा। सो गेमिङमा को कुरा चाहिँ अब गेम चाहिँ त्यति धेरै खेल्दिनँ म, तर क्ल्यास अफ क्ल्यान्स, क्ल्यास रोयल त्यस्तो गेमहरू मैले खेलेर ट्राई गरेँ। सो त्यसमा केही पनि प्रब्लम भेटिनँ मैले। अनि पब्जी पनि मैले ट्राई गरेँ, सो पब्जीमा नि त्यस्तो केही पनि प्रब्लम भेटिनँ मैले। अनि त्यसपछि मैले एउटा वेबसाइट भेटाएको छु, त्यसले चाहिँ डिफ्रेन्ट गेम्सहरूको पिङ टेस्ट गरिदिँदो रहेछ। सो म त्यसको चाहिँ रिजल्टहरू चाहिँ तपाईँहरूलाई अब यो भिडियोमा स्क्रिन सेयर गरेर राखिदिन्छु। स्ट्रिमिङ मुभिज र भिडियोजहरू, सो त्यो भिडियोहरू स्ट्रिम गर्नको लागि अब नर्मली अब युट्युबमा फेसबुकमा भिडियोहरू स्ट्रिम गर्दाखेरि चाहिँ त्यस्तो प्रब्लम केही पनि छैन। सो भिडियोहरू बफरिङ पनि हुँदैन, तपाईँले फुल एचडी क्वालिटीमै भिडियोहरू बफर नभइकन हेर्न सक्नुहुन्छ। अनि डिफ्रेन्ट त्यो अब मुभीहरू सिरिजहरू तपाईँ हेर्नुहुन्छ, यस्तो इलिगल स्ट्रिमिङ साइट्सहरू हुन्छ, अब त्यो हेर्छन् धेरै मान्छेले। सो त्यस्तोहरू तपाईँहरू हेर्नुहुन्छ भने त्यसमा नि मैले हेरेकोमा चाहिँ मैले त्यस्तो प्रब्लमहरू चाहिँ भेटाएको छैन। र अब यस्तो कुरामा चाहिँ त्यो सर्भर कस्तो छ त्यसमा पनि डिपेन्ड गर्छ, तर मैले ट्राई गरेको साइट्सहरूमा चाहिँ त्यस्तो प्रब्लम चाहिँ मैले भेटाएको छैन।
अब इकोसिस्टमको कुरामा चाहिँ सिजिनेट चाहिँ अलिकति पछाडि पर्छ वर्ल्ड लिङ्क र भायानेट भन्दा। सो अब वर्ल्ड लिङ्कको र भायानेटको अहिलेको स्ट्रेन्थको कुरा गर्ने हो भने उनीहरूले नेट टिभी अफर गर्छन्, तर सिजिनेटको कम्पिटेन्ट कुनै एउटा टिभी अफरिङ छैन, केही पनि छैन टिभीको होइन। सो त्यो भएपछि अब कति मान्छेको कन्सर्न चाहिँ के छ भने सिजिनेट त राख्नुहुन्थ्यो, सस्तो पनि थियो, अब धेरै ब्यान्डविड्थ पनि राम्रो भएको, तर टिभी चाहिँ छैन रहेछ भन्ने जस्तो कुराहरू धेरैले गर्नुहुन्छ। अब यही नै प्रब्लम छ अहिले चाहिँ सिजिनेटको। तर वर्ल्ड लिङ्कको अब वर्ल्ड लिङ्कको एप छ, त्यसपछि त्यो नेट टिभी अफर गर्छ, अनि अझ फ्री वर्ल्ड लिङ्क वाइफाई भनेर कता कता अब हटस्पटहरू पनि राखेको छ। सो यो गर्दाखेरि चाहिँ वर्ल्ड लिङ्कको इन्टरनेट चलाउँदाखेरि चाहिँ त्यो कुराहरूमा चाहिँ तपाईँहरूलाई एडभान्टेज हुन्थ्यो भने सिजिनेटमा चाहिँ यो चाहिँ प्रब्लम हुन्छ। कस्टमर पोर्टलको लागि चाहिँ सिजीको एप नभए पनि एउटा वेबसाइट चाहिँ छ, त्यो वेबसाइट चाहिँ वर्ल्ड लिङ्कको वेबसाइट कस्टमर पोर्टलको वेबसाइट भन्दा चाहिँ धेरै राम्रो छ। डिजाइन एन्ड फङ्सनालिटिजहरू चाहिँ सजिलै एक्सेस गर्न मिल्ने खालको छ, अनि वर्ल्ड लिङ्क चाहिँ अलिकति गाह्रो खालको र पुरानो खालको छ अहिले डिजाइनहरू हेर्ने हो भने चाहिँ। अनि तपाईँको अब सिजिनेटको चाहिँ तर अब डिजाइनहरू त राम्रो छ, अहिले भर्खर रिसेन्टली बनाएको भएर होला, तर फङ्सनालिटिजहरू चाहिँ सबै कम्प्लिट भइसकेको छ जस्तो चाहिँ लागेन मलाई। सो त्यो स्टिल डेभलपमेन्ट फेजमा भएको भएर होला त्यस्तो इस्युज भएको चाहिँ, अनि यो बिस्तारै अब इम्प्रुभमेन्ट भइ नै हाल्छ एप्लिकेसनहरूमा त। अब डिएनएस चेन्ज गर्ने कुरा गरौँ। सो अब म भनेको एउटा टेक्निकली अवेर मान्छे हो, मलाई थाहा छ म के गर्दैछु भन्ने कुराहरू। यदि मैले केही नेटवर्कहरू यताउता ट्विक गर्न खोजेँ भने जेनरली मलाई आइडिया हुन्छ होइन। सो डिएनएस पनि चेन्ज गर्न पाउँदाखेरि चाहिँ त्यो चाहिँ मलाई एकदमै हेल्पफुल हुन्थ्यो होइन। तर सिजिनेटको चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको प्राइभेट डिएनएस मात्र अलाउ गर्नुहुन्छ अरे। सो अब कुनै अरू डिएनएसहरू लाइक क्लाउडफ्लेयरको डिएनएसहरू, गुगलको डिएनएसहरू चाहिँ एक्सेस गर्न दिनुहुन्न उहाँहरूले। चेन्ज गरे नि इन्टरनेटै नचल्ने रहेछ, अनि सो डिएनएस चाहिँ मैले चेन्ज गर्न मिलेन। अनि अब यो क्लाउडफ्लेयर अनि गुगलको डिएनएसहरू चलाउन पाए चाहिँ डिएनएस रिलेटेड इस्युले गर्दाखेरि नचलेको हो कि भन्ने कुरा हुँदैन क्या। त्यो राख्न पाउने बित्तिकै सबै कुरा के चल्छ के चल्दैन एक्ज्याक्टली थाहा हुन्छ। सो यो कुरा चाहिँ चेन्ज गर्न मिल्यो हुन्थ्यो भन्ने कुरा चाहिँ हो। अनि यो कुरा मैले कस्टमर सर्भिसमा कुरा गर्दाखेरि चाहिँ यो फिचरहरू धेरैले रिक्वेस्ट गर्नुभएको हो, अनि यसको लागि पनि कुरा उठ्दैछ भन्ने कुराहरू गर्नुभएको छ। सो बिस्तारै यो पनि मिल्छ होला। अब अभाइलेबिलिटीको कुरा गर्ने हो भने चाहिँ सो सिजिनेट चाहिँ अहिले चाहिँ काठमाडौँ भ्यालीमा मात्र अभाइलेबल छ, भ्यालीमा नि सेलेक्टिभ लोकेसनहरूमा मात्रै। अनि अब अहिले यता कलङ्की कालीमाटी कुलेश्वर एरियाहरूदेखि लिएर कुपन्डोल एरियाहरू अनि जौरखिल एरियातिर त्यतातिर एक्सप्यान्ड चाहिँ भइराखेको छ। अब अप टु डेट लोकेसन हेर्नको लागि चाहिँ तपाईँहरूले सिजिनेटकै वेबसाइटमा हेर्दा हुन्छ। अनि अब भ्याली बाहिर एक्सपेन्सनको कुराहरू पनि धेरैले सोध्नु भएको छ। सो भ्याली बाहिरको एक्सपेन्सनको चाहिँ बारेमा चाहिँ हामीलाई त्यति धेरै आइडिया चाहिँ भएन, तर अकर्डिङ टु एउटा इन्टरभ्यू मैले हाम्रो सिजिनेटको म्यानेजिङ डिरेक्टरको एउटा इन्टरभ्यू हेरेको थिएँ। अनि उहाँको कुरा चाहिँ के थियो भने सो फर्स्ट इयरमा चाहिँ सिजिनेटलाई चाहिँ भ्यालीमा चाहिँ राम्रो सर्भिस दिने, भ्यालीमा स्टार्ट गर्ने 8 वर्षमा, त्यसपछि यहाँ राम्रो गरेपछि त्यसपछि बाहिर एक्सपान्ड गर्ने भन्ने कुरा थियो। सो विदिन 5-6 मन्थ्स काठमाडौँ भ्यालीभरिमा चाहिँ राम्रो कभरेज पाउनुहुन्छ होला, तर भ्याली बाहिर जानको लागि चाहिँ अलिकति स्टिल टाइम लाग्छ जस्तो लाग्छ। सो अब कन्क्लुजनमा कुरा गर्ने हो भने चाहिँ ओभरअलमा चाहिँ म त्यस्तो एकदमै पोजिटिभ पनि छैन, एकदमै नेगेटिभ पनि छैन होइन, म न्युट्रल छु। कुनै कुराहरू मलाई एकदम मनपर्छ भने कुनै कुराहरू मन पर्दैन। सो अहिले चाहिँ म न्युट्रल छु। अनि सो अब लङ टर्ममा यो कुराहरूमा इम्प्रुभमेन्ट आउला। सो मैले अब अघि कस्टमर सर्भिस भनेको थिएँ, त्यो कुराहरूमा इम्प्रुभमेन्ट आउला, किनभने ट्रेनिङ्सहरू इनफ भएको छैन होला, किनभने स्टिल न्यू छ। अनि सर्भिसहरू पनि त्यति राम्रो छैन। अनि अर्को अघि मैले कस्टमर सर्भिसको कुरा गर्दाखेरि एउटा कुरा छुट्याएँ। सो कस्टमर सर्भिसमा चाहिँ त्यति धेरै मान्छेहरू हुनुहुन्छ जस्तो लाग्दैन, अनि फोन गर्दाखेरि चाहिँ उठ्दैन कुनै बेला। सो तपाईँले 3-4 चोटि 5 चोटि 6 चोटिसम्म फोन गर्नुपर्छ। सो अब सानो कम्पनी हो, नयाँ कम्पनी हो, सो सबै धेरै इम्प्लोइज छैनन् होला होइन, त्यही भएर पनि प्रब्लम हुनसक्छ। सो यो चाहिँ मेरो फर्स्ट 20 डेज युज गरेको रिभ्यू थियो। लङ टर्ममा इम्प्रुभमेन्ट कस्तो हुन्छ, के चेन्ज हुन्छ भनेर हामीले यो पनि भिडियोहरू रिभ्यूमा राख्छौँ। सिजिनेट बिस्तारै इभल्भ हुन्छ होला, किनभने
यिनीहरूले यो बिग एम्बिसन लिएर आएको छन्। अनि जेसुकै होस् फ्युचरमा कस्तो हुन्छ अब थाहा छैन, तर सिजी नेटले अहिले चाहिँ के गरेछ नि अरू एसपीहरूलाई चाहिँ एउटा कम्पिटिसन र सक्वाला फिलिङ दिएछन्। त्यही भएर चाहिँ अब यस्तो भयो भने चाहिँ मार्केटमा जति धेरै कम्पिटिसन भयो त्यति हामीलाई राम्रो हुन्छ। जति बढी कम्पिटिसन भयो त्यही अनुसारको हामीले बेटर क्वालिटीको सर्भिस र चिपर प्राइसमा पाउने गर्छौँ। सो जेसुकै होस् वर्ल्ड सिजीको सर्भिस जस्तो सुकै भए पनि सिजीको यो जुन कम्पिटेटिभ मोडल छ यसले चाहिँ अल्टिमेटली हाम्रो बेनिफिट चाहिँ गर्छ।